गोर्खा जनमुक्ति मोर्चा एक दार्जिलिङ शहर समिति युवा मोर्चा सदस्यहरूले एक पत्रकार सम्मेलनको आयोजना गरेर कालेबुङको लिङ्सेमा एक 52 वर्षीय व्यक्तिले एक नाबालिकमाथि यौन शोषण गरेको घटनामाथि घोर भर्त्सना जनाउँदै युवा मोर्चाको तर्फबाट दोषी व्यक्तिलाई कठोर सजाय दिनुपर्ने माग राखेर प्रशासनलाई एक लिखित ज्ञापन पत्र सुम्पिएको जानकारी युवा मोर्चा अध्यक्ष सबित राईले दिएका छन्। आज हामी प्रशासनलाई भन्न चाहन्छौ, यस्ता व्यक्तिहरूलाई तपाईँले हरेक समाज बराबर तपाईँले इन्डिभिजुअल सिग्नेचर उठाउनुहोस्, कुन सजाय दिनुपर्ने हरेक समाजले तपाईँलाई भन्नेछ। यस्तो व्यक्तिलाई झुन्डाइदिनुहोस्, समाजको अगाडि झुन्डाइदिनुहोस्, गरन अगाडि झुन्डाइदिनुहोस्, त्यति बेलासम्म झुन्डाइदिनुहोस् जबसम्म यो मान्छे कुहिएर सक्दैन। यस्तो व्यक्तिहरूलाई प्रशासनले कडाभन्दा कडा सजाय दिनु सकेन भने भोलि दिनमा यो काण्ड फेरि यो समाजमा दोहोरिएर आउँछ। यो व्यक्तिहरूको मनमा भावना भन्ने कुनै भावना त जन्म नै सक्दैन, मान सम्मान छोरी चेलीको जन्म नै सक्दैन। यिनीहरूको निम्ति त छोरी चेली एउटा खेलाउन मात्र हो। हामी दार्जिलिङ सहर समिति युवा मोर्चा भन्न चाहन्छौँ, यस्तो व्यक्तिहरूलाई प्रशासनले कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ, जसमा कि भोलिको दिनमा यो समाजमा एउटा नियम बन्नुहोस्, भोलिको दिनमा कसैको छोरी चेलीलाई यस्तो कालो नजरले हेर्नुभन्दा अगाडि त्यो मनमा त्यो व्यक्तिको मनमा डर बसोस् प्रशासनको, नत्र भए समाजलाई जिम्मा दिनुहोस्, यसलाई के गर्नुपर्ने हामी गर्न सक्छौँ। तर आज हामी प्रशासनलाई इज्जत गर्छौँ भनेदेखिलाई प्रशासनले कडाभन्दा कडा कदम उठाइदिएको हुनुपर्छ यस्तो व्यक्तिको निम्ति। यस्तो व्यक्ति समाजमा जिउनै हुँदैन, यस्तो व्यक्तिलाई समाजमा लिनै हुँदैन। भोलिको दिनमा फेरि यो मान्छे छुटेर आउँछ भने यो मान्छेको कारतुत यस्तै होला, कसैको घर बिगारिदिन्छ, कसैको बाउ आमाको सपना बिगारिन्छ, कसैको छोरी घरमा फुलेको फुल कुल्चिदिन्छ। तर यो मान्छेले सोच्दैन त्यति बेला, तर यस त्यो समय आउनुभन्दा अगाडि नै हामी सम्पूर्ण गोर्खे समाज एक भएर यसको निम्ति आवाज उठाएको हुनुपर्छ। त्यसैले गर्दा कालेबुङको घटनालाई हामी आज दार्जिलिङ सहर समिति युवा मोर्चाले पनि उठाइरहेका छौँ, किनभने एउटा अभिभावक हो, आफ्नो छोरी एउटा छोरीको बाउ हो हामी पनि, हामीलाई लागेको छ मनमा। हामी प्रशासनलाई भन्न चाहन्छौँ, तपाईँहरूले यसपालि चाहिँ यो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिएर एउटा समाजमा एउटा एउटा डर बनाइदिनुहोस्। यो कुतत्व, यो बलात्कार गर्ने बलात्कारीहरूको मनमा डर बसोस् कि होइन हामीले यो गर्दाखेरि चाहिँ प्रशासनले हामीलाई काट्दो रहेछ, ढुन्डाउँदो रहेछ, हामीलाई यो खालको सजाय दिन्छ, अलग्गै समाज आइहालोस् नजरमा। यो डर आज किनभने हामीले त देख्यौँ यो मान्छेको मनबाट त प्रशासनको डर निस्किसकेको छ। प्रशासनले यसमा, कानुनले यसमा सबभन्दा ठुलो कदम उठाइदिने हामी विनम्र निवेदन पनि चढाउँदै आज दार्जिलिङ सहर समिति युवा मोर्चा आज हामी यही विषयलाई लिएर तपाईँहरू अगाडि आउँदै हाम्रो समाजलाई पनि एउटा जाग्नुपर्छ, किनभने कालिम्पोङमा भएको घटना कालिम्पोङले खालि सल्भ गर्नुपर्छ भन्ने छैन, सम्पूर्ण पहाड त्यो नानीको निम्ति उभिने समय आएको छ। त्यो नानीलाई न्याय कसरी दिलाउनु पर्ने, त्यो व्यक्तिलाई कसरी सजाय दिलाउनु पर्ने, यसमा सम्पूर्ण पहाडवासी एक भएर एउटै आवाज भएर दिलाउनु पर्नेछ। पार्टी नहौँ यसपालि, हामी जाति भएर एउटा अभिभावक भएर नानीको आमा बाउ भएर सोचौँ, कसैको छोरी आफ्नै छोरी छोली चेली सोचेर एक भएर यसको लागि आवाज उठाउने आह्वान गर्दै पनि र उसको निम्ति त्यो नानीको निम्ति आज हामी प्रशासनमा गएर पनि कडाभन्दा कडा सजायको माग गर्दै तपाईँहरूसँग आज म बिदा लिन चाहन्छु।